नमस्कार, नेमाबाट सञ्चालन हुने नेपालीपन गोर्खाली मनमा आधारित एरावती अनलाइन मिडियाको साहित्य कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम अन्तर्गत नेमामा नेपाली साहित्यप्रति योगदान दिनुहुने साहित्य स्रष्टाहरूसँगको कुराकानी क्रमशः प्रस्तुत गर्नेछौँ। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ नेमाको कलन नगरको सेन्टाङ गाउँमा जन्मेर नेपाली साहित्य समाजमा अतुलनीय योगदान पुर्याउने भाषा सेवी कुशल साहित्य स्रष्टा टेकनारायण रिमाल कौशिक प्रतिभाशाली स्रष्टा हुन्। उनी 30 वर्षदेखि नै नेपाली साहित्य क्षेत्रमा योगदान दिँदै आएका छन्। उनी मुक्तक, गजल, हाइकु, टेकु विशेष गरी छन्द कविताहरूमा निरन्तर कलम चलाउँदै आएका कुशल कवि हुन्। उनका 2 वटा कृतिहरू प्रकाशित छन्। उनका कविताहरू नेमाबाट मात्र होइन नेपालका पत्र पत्रिकाहरूमा पनि छापिएका छन्। उनले विभिन्न सम्मान र पुरस्कारहरू प्राप्त गरिसकेका छन्। आउनुहोस्, प्रस्तुत छ हाम्रा संवाददाता तिलकराम पोखरेलले टेकनारायण रिमाल कौशिकसँग गरेको कुराकानी। हाम्रो च्यानललाई हेर्ने मात्र होइन, तल रहेको रातो बटनलाई थिचेर सब्स्क्राइब गरिदिनु हुनेछ। त बल्ल हाम्रो प्रसारण नियमित हेर्न सजिलो पर्नेछ। धन्यवाद। हजुरको जीवनयापन कसरी चल्दैछ आजको दिनहरूमा? बस ठिकै छ, लकडाउन जस्तै छ। म त 6 वर्षबाट लकडाउनमै छु। एक किसिमले घरै बस्यो अनि यहीँ केही न केही गर्यो, त्यही छ। हजुरले त लकडाउन भए पनि नभए पनि एउटा साहित्यको वरिष्ठ साधकको रूपमा स्थापित भइसक्नु भएको छ। हजुरले घरमै बसेर साहित्यको सेवा पुर्याइराख्नु भएको छ। यो साहित्य सेवा नजाने हजुरको बाल्यकाल कसरी बित्यो त्यो पहिला जानकारी पाउँ। मेरो जन्म सिन्टाउँ भन्ने गाउँमा भएको, जुन पहाडले घेरेको भू परिवेष्टित भनौँ न, र त्यहाँ अरू साधनहरू केही पनि छैन। खालि रेलगाडीको मात्र एउटा माध्यम हो। त्यस्तोमा जन्मेको मान्छे र त्यही हुर्कियो। यो गजल शैलीको एउटा कविता छ, अनुष्टुप छन्दमा रचिएको। भर्खर मैले पोस्ट पनि गरेको छु। तिमी विभावरी श्यामा महु धवल चन्द्रमा, साउन की झरी श्यामा महु धवल चन्द्रमा। चखेवी हौ तिमी लाटी सम्झी मैकन मर्दिने, धरणी की परी श्यामा महु धवल चन्द्रमा। खोलाको जलमा झल्ल बल्ने उज्जवल कौमुदी, खोलाको जलमा झल्ल बल्ने उज्जवल कौमुदी। ठाउँ सरी सरी श्यामा महु धवल चन्द्रमा। सितारा मै जडी दिउँला 9 लाख रत्न अद्भुत, त्यो सिउँदो भरी श्यामा महु धवल चन्द्रमा। औँसीको रातमा मेरो मुख नदेखिए पनि, औँसीको रातमा मेरो मुख नदेखिए पनि, बस्नु याद गरी श्यामा महु धवल चन्द्रमा। बस्नु याद गरी श्यामा महु धवल चन्द्रमा। बस अन्तिम शेर फेरि भन्नुहोस् न। औँसीको रातमा मेरो मुख नदेखिए पनि, बस्नु याद गरी श्यामा महु धवल चन्द्रमा। बस्नु याद गरी श्यामा महु धवल चन्द्रमा। यादमा कतिको उज्यालो रहेछ भने त यो शेरले जल्दी देखाएर। हजुर। हजुरले यति मिठो लेख्नुहुन्छ। हजुरले लेख्ने विधाहरू के हुन्? मैले लेख्ने विधा भनेपछि हिन्दी स्कुलबाट सुरु गरेको हुँदाखेरि शिक्षाको पद्धति, म चाहिँ यो कुनै पनि भाषिक उदारता अनि विधाका कुराहरूमा म चाहिँ उदार छु भनौँ न। र मैले त्यही भएर के भन्छु भने, नेपाली त नेपाली हुँदै हो, हाम्रो नेपालीमा रस्नुपर्छ। नेपाली त हाम्रो चाहिँ बोलेपछि नै कविता हुन्छ
र हाम्रा भावहरू हाम्रा विचारहरू आफूले जानेका कुनै पनि भाषामा पनि दिन सक्नुपर्छ। र त्यही भएर मैले हिन्दीमा पनि लेख्छु, उर्दूमा पनि लेख्छु। र विधा भन्ने हो भने हाइकु भयो, चोका भयो, ताङ्का भयो, सिजो भयो, यस्ता यस्ता विधाहरू पनि लेख्छु मैले। हजुरले जुन हाइकु, तान्का, सिजो भन्नुभयो, चोका भन्नुभयो, यो सिजो र चोकाको परिचय गराइदिनुहोस् न। हजुर, सिजो चाहिँ यो कोरियन विधा हो। कोरियाको प्रसिद्ध छन्द पनि हो यो। र पछि चीन पनि यसमा प्रभावित भएर चाइनामा पनि यसको रचना हुन्छ। र मैले यहाँ त्यो पनि 3वटा सिजो पनि रचना गरेको छु। अहिले मौका लागि सुनाउँला। अच्छा, सिजो यसरी रचेको छु, 3वटा सिजो। 3 सिजो। श्रद्धालु सज्जनका नजरमा छारो हाल्ने ती साधु बिरालाहरूमा दुराचार पाएँ। श्रद्धालु सज्जनका नजरमा छारो हाल्ने ती साधु बिरालाहरूमा दुराचार पाएँ। नचाहिँदो ठाँटबाँट विलासका चाहना लोकमा प्राय जताततै कामाचार पाएँ। नचाहिँदो ठाँटबाँट विलासका चाहना लोकमा प्राय जताततै कामाचार पाएँ। मञ्चमा चढी प्रशंसाका करताल बीच अभिमानको बोझा बोक्ने कलाकार पाएँ। यसको विधा लेखन शैली भनिदिनुहोस् न। चौध पन्ध्र अक्षरमा लेख्नुपर्छ यो। हजुर, यसले अब केलाई विशेष गरेर लेख्छ? प्रेम विषयमा, दार्शनिक होइन, जेमा लेखे पनि हुन्छ यो। 14-15 लेख्नु पर्यो। 14 र 15 लेख्नु पर्यो। अनि अब यसरी पहिलो पङ्क्ति जे भए पनि दोस्रो पङ्क्ति चाहिँ जस्तै अरू 3वटै जतिवटा लेखे पनि दोस्रो पङ्क्तिसित मिल्नै जानु पर्यो। यसरी दुराचार पाएँ, काफिया जस्तो, दुराचार पाएँ, कामाचार पाएँ, कलाकार पाएँ भने जस्तै। यसमा नि काफिया नियम जस्तो रहेछ। यो एउटा नियम छ। एउटा यो सिजो भने त बर्माको साहित्यसँग त्यति परिचित नभएको विधा भयो है। हजुर हजुर, एकदमै यो नयाँ हो। नेपालमा अलिअलि चल्छ। हामी बर्माले त सिजो भन्दा बित्तिकै त्यो त बर्बादै भइहाल्छ नि, त्यो औषधि लिन थालिहाल्नुपर्छ है। त्यही सिजोमा नि कविता गराउँछ। सिजो यो कोरियन हो, पछि चाइनामा गयो यो। र के भन्नुभयो? अर्को चाहिँ चोका। यो सिजोको मतलब के हो? सिजोको यसको अर्थ चाहिँ मलाई थाहा भएन। ए हजुर, मैले खालि यसको विधाको नाम जाने र रच्ने तरिका जाने भनौँ न। चोका यो जापानी हो। के यसको मतलब? जापानी विधा हो। चोका पनि एक प्रकारको छन्द हो यिनीहरूको। हजुर। र मैले त्यो पनि एउटा रचना गरेको छु। हजुर, सुनाइहालौँ? सुनाउनु। एउटा चोकाको शीर्षक सारङ्गी, जापानी विधा। रुख हराए बादल वर्षाउने छाया दिएर, आतप तर्काउने नाङ्गा पखेरा, रुखा बाँझा चौर आशा रोपेर निराशा फलाउने कृषक बन्धु। रात्रिको सुधांशुले कहिलेसम्म सान्त्वना लिने होलान् सुकेका कण्ठ, मृगतृष्णा चुसेर कहिलेसम्म स्वयंलाई छल्ने हुन् भोकले खोक्रा पेट। मृगतृष्णा चुसेर कहिलेसम्म स्वयंलाई छल्ने हुन् भोकले खोक्रा पेट। मृगतृष्णा चुसेर कहिलेसम्म स्वयंलाई छल्ने हुन् भोकले खोक्रा पेट। यसको पनि के छ? विधात्मक रूपमा यो प्रेम सम्बन्धी, आदर्श सम्बन्धी, यानि प्रकृति सम्बन्धी, जस्तै कि हामीले हाइकुलाई प्रकृति सम्बन्धीमा गएर जोड्छौँ होइन। यो चोका चाहिँ के सम्बन्धीलाई लेख्छ? अब चोका पनि धेरै जसो प्राकृतिक हुन्छ र भाव जे लेखे पनि हुन्छ, जुन भावमा लेखे पनि हुन्छ, जुन रसमा लेखे पनि हुन्छ।
र यसमा मैले चाहिँ प्रकृति सम्बन्धी राखेको छु। र यो कसरी रचना गर्ने भने अब यो हाइकु भयो। हो, माथिको 3 पङ्क्ति चाहिँ हाइकु भयो। रुख हराए बादल वर्षाउने छाया दिएर, यो चाहिँ हाइकु विधा भयो हैन? हाइकु विधामा फेरि एउटा 7 अक्षरको अनि फेरि 5 अक्षरको 7 अक्षरको 5 अक्षरको त्यसै गर्दै लाँदै जाँदै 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 बढाउँदै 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 जति बढाए पनि हुन्छ यो शैलीले, यो तरिकाले टुङ्ग्याउँदाखेरि अन्तिममा चाहिँ एउटा 7 अक्षरे पङ्क्ति थपिदिनु, यो चोकाको यो नियम छ। ए हजुर, सुरुमा हाइकु जस्तोले उत्थान गर्ने, अन्तमा 7 वटा भयो शब्द भएको वाक्यले उतो गर्नु। 5 7 5 7 5 7 5 7 5 7 5 7 5 7 5 5मा पुगेँ। अब मैले टुङ्गाउन खोजेँ भने 7 7 7 मा टुङ्गाउनु पर्यो। 5 7 5 7 5 7 लेख्दै हजुर अन्तिममा गएर 7 7 ले टुङ्गाउनु टुङ्गाउनु पर्यो। यो एकदमै नयाँ हो है। यहाँका साहित्यकारहरूलाई खासैलाई पनि यो यसको विषयमा परिचय छैन होला सायद। अनि अब यसमा मैले अझै बढाउन, अझै तन्काउन चाहेँ भने यो भोकले खोक्रा पेट भन्नेलाई एकछिन मैले थन्काएर अब यहाँबाट जोड्दै जान्छु। फेरि 5 7 5 7 5 7 लग्दै जान्छु। अब भयो 100 150 तक पङ्क्ति तक लान सकिन्छ यो। हजुर, अच्छा, वाचनतिर एकछिन रोकेर यिनी विधाहरू चाहिँ हजुरले कहाँबाट अध्ययन गर्नुहुन्छ? मैले चाहिँ किताबहरूको अध्ययनबाट गरेको, नेपाली किताबहरू। अब यस्ता अब कुनै कुनै किताबमा यो लेख्ने विधिहरू पनि सिकाएको हुन्छ। कुनै कुनै अब यो विधा जान्नेहरूलाई चाहिँ सँग सम्पर्क गरेर पनि मैले सिकेको हुँ। नेपाल सम्पर्क राख्नु? नेपाल सम्पर्क कसरी खोज्नुहुन्छ? नेपाल त अब अहिलेको जमाना सम्पर्क त फेसबुकबाट हुन्छ। मैले यो चोका र सिजो भन्ने विधा विष्णुबहादुर सिंहज्यूसितबाट सिकेको हुँ। उहाँले धेरै लेख्नुहुन्छ, ताङ्का, हाइकु र यिनी विधाहरू उहाँले धेरै लेख्नुहुन्छ। हजुर हजुर, मैले पढेको पनि छु उहाँका पुस्तकहरू। हजुर, यो साहित्यिक यात्रामा हजुर रङ्गुन टाउन्जी छोडेर रङ्गुन आउनुभयो। हजुर, रङ्गुन आउँदाखेरि तपाईँलाई यो साहित्यिक माहौल, रङ्गुनको साहित्यिक माहौल, रङ्गुनको साहित्यिक परिस्थिति, यहाँनिर रङ्गुनको साहित्य क्षेत्र कस्तो थियो? एउटा गजबको कुरा तपाईँलाई भनौँ मैले। भन्नुहोस्। यो जति पनि अहिले मैले लेख्छु नि, हजुर, मुक्तक भयो, गजल भयो, अब यी चोकाहरू भए, केहरू भए, ताङ्काहरू भए, टाउजीमा छँदा मैले केही पनि जान्ने थिएन। हजुर, म रङ्गुन आएर सिकेको हुँ। उहाँ टाउजीमा फल्नुभयो, रङ्गुन आएर पाक्नुभयो। टाउजीतिर छँदा मैले अलिअलि गद्य कविता लेख्थेँ र छन्दहरू लेख्थेँ र यिनी विधाहरू त मैले यहीँ आएर सिकेको हुँ। जब म यो दुर्घटना भएर थल्लिँदाखेरि त्यतिखेर म चाहिँ यहीँ 29 गल्लीमा हुँदाखेरि मलाई चाहिँ यो साहित्यको विकास गर्नमा मद्दत गर्ने त्यतिखेर हाम्रा लक्ष्मण न्यौपानेजी हुनुहुन्छ। उहाँले यी नेपाली पुस्तकहरू, साहित्यका पुस्तकहरू कति ल्याइदिनुहुन्थ्यो, मैले त हेर्थेँ। अनि ती सकेपछि फेरि ल्याइदिनुहुन्थ्यो। त्यसरी मलाई चाहिँ उहाँले मद्दत गर्नुभएको। हजुरको विशेष विधा चाहिँ के हो? मेरो चाहिँ छन्द नै हो। छन्द नै हो। कुन छन्द? यानि सबै छन्द एउटा विशेष छन्द छ कि? पिङ्गलीय वाणिक छन्दका कुनै पनि छन्द, यो विधा मेरो प्रिय विधा हो र मैले सुरुवात गरेको पनि यसैबाट हो। हजुरलाई कस्तो लाग्छ यो म्यानमारमा गजल विधा, मुक्तक विधा, यिनीहरू पहिलो सुरु लेख्ने अभियन्ता को हो जस्तो लाग्छ ठ्याम्मै? गजल जहाँ तक मलाई लाग्छ, गजल विधा लेख्ने पदम गुरा गाइनी हुनुहुन्छ होला सायद। हजुर, तर हेक्का
गरेर किटान गरेर त म भन्न सक्दिनँ, त्यस्तै लाग्छ। हाइकु पनि उहाँले नै लेख्नुभएको, किनभने हाइकुहरू उहाँका हाइकुहरू पत्रिकाहरूमा मैले पढेको थिएँ। त्योभन्दा पहिला मैले हाइकु देखेको पनि थिएन। हजुरले गजल विधालाई पनि लेख्नुहुन्छ, गजललाई पनि छन्दमा लेख्नुहुन्छ? छन्दमा पनि लेख्छु, छन्दमुक्तमा पनि लेख्छु, अनि यो बहरमा पनि लेख्छु मैले। हजुरको भूमिकामा यानि हजुरको भित्री शब्दकोशमा साहित्य भनेको के हो जस्तो लाग्छ हजुरलाई? साहित्य भनेको त अब जसले हित गर्छ, हितेन सह साहित्य भन्ने आउँछ नि। जहाँ साहित्य छ त्यहाँ कल्याणै कल्याण छ। साहित्य छ भने मान्छेको जीवन एकदम रमाइलो पनि हुन्छ, सफल पनि हुन्छ, उत्कृष्ट पनि हुन्छ। अनि साहित्यले बाँच्न पनि सजिलो हुन्छ। अनि साहित्यले प्रेरणा पनि दिन्छ जगतलाई नि। त्यो जीवन हो, जीवन हो। मैले साहित्यलाई जीवनै मानेको छु। किन यसरी मान्नुको तात्पर्य के छ? किनभने साहित्य सङ्गीत कला विहीन साक्षात् पशु पुग्छ विषाणहीन, यो संस्कृतको नीति श्लोक हो। साहित्य छैन, सङ्गीत छैन र कला छैन भने त्यो मान्छे नै होइन, त्यसको जीवनै होइन। पशु यहाँ तक भनिदिएको छ कि पुच्छर र सिङ नभएको पशु, त्यतिसम्म भनिदिएको छ। भने साहित्य, हर मनुष्यमा साहित्य छ। त्यो साहित्य भनेको लेखेर उतारेर प्रकाश गर्नु, प्रसारण गर्नु मात्रै होइन। भित्र भावना हुन्छ, उसले व्यक्त गर्न सकेको छैन, अभिव्यक्ति दिन सकेको छैन, तापनि उसमा साहित्य हुन्छ। र साहित्य नभएको मान्छे हेर्नुहोस्, एकदम निरस, एकदम क्रूर, एकदम आक्रामक, त्यस्तो खाले मान्छे मैले पाएको छु। जुन यो आजको वर्तमान परिस्थिति म्यानमारको परिस्थितिमा साहित्यको गतिविधिसँग हजुर कतिको निको हुनुहुन्छ? साहित्य, बर्माको साहित्य म अलिकति गुनासो छ मेरो। किनभने एकाध अपवाद बाहेक पहिल्यैको पुरानै शैलीमा त्यतै अल्झेको छ, त्यतै रुमल्लेको जस्तो लाग्छ मलाई। र अझैसम्म यो अन्तर्राष्ट्रिय स्तरमा पुग्न बाँकी छ। त्यो बढाउनुपर्छ, त्यो योग्यतामा ल्याउनुपर्छ साहित्यलाई। र फेरि साहित्यको लेखनमा अनि भाषिक कुराहरूमा पनि यहाँ हाम्रो धेरै कमजोरी छ। अब लिपिगत त्रुटिहरू, शाब्दिक अशुद्धिहरू अनि वाक्यहरूमा व्याकरणको उपेक्षा, यिनी कुराहरू धेरै पाइन्छन्। यसमा चाहिँ सतर्क र सजग हुनु परेको छ। र यहाँ छापिएका किताबहरू हेर्ने हो भने तपाईँले हेर्नुहोस्, कति हो कति कमजोरी पाइन्छ। राम्रा पनि बन्न सकेका छैन। एकदम उत्कृष्ट, शुद्ध र सुन्दर त्यस्ता पुस्तकहरू पनि यहाँ बनाउनु पर्छ। यो पुस्तक बन्नको लागि यो शुद्ध भने जस्तो एउटा उपेक्षा नभइकन यसलाई पनि विशेष ध्यान दिएर, ज्ञान दिएर, समय दिएर गर्नको लागि हामीले कुन कुरामा विशेष ध्यान पुर्याउनु पर्छ? अध्ययन बाहेक, अध्ययन त गर्नु नै पर्छ विशेष कुरा होइन, स्वाध्ययन। अनि लेखकले एउटा पुस्तक निकाल्छु भनेपछि त्यसको बारेमा विधागत, व्याकरणात्मक, वाक्य शैली सबैको अध्ययन गर्नुपर्छ। त्यो बाहेक कुन कुरामा विशेष नियन्त्रण गर्नुपर्छ, निरन्तरण गर्नुपर्छ जस्तो लाग्छ? एउटै कुरा छ, प्रेम, साहित्यप्रति प्रेम, आफ्नो भाषाप्रति माया। त्यति गर्यो भने पुग्छ। अब तपाईँले लेख्नुहुन्छ, लेखेपछि यति
लापरवाही गरिदिनुहुन्छ कि त्यो कस्तो लेखेँ भनेर हेर्नुहुन्न पनि। पठाउने भने पठाइदिनुहुन्छ, पत्रिकामा पठाइदिनुहुन्छ, फेसबुकमा चढाइदिनुहुन्छ। तर साँच्चै तपाईँको भाषाप्रति साहित्यप्रति प्रेम छ भने तपाईँले बिग्रन दिनु हुँदैन। तपाईँले हेर्नुपर्छ, सकेसम्म सुन्दर बनाउन तपाईँ लाग्नुपर्छ। त्यति गर्यो भने हाम्रो साहित्य चाहिँ एकदमै परिष्कृत हुन्छ, स्तरीय पनि हुन्छ, उत्कृष्ट पनि बन्छ। यहाँ हाम्रो म्यानमारमा साहित्यिक कार्यक्रमहरू भनेको एकदमै कम मात्रामा छ। अनुमानमा लाग्ने भने 4वटादेखि 5वटासम्म मात्रै छ। जस्तै कि अब मोगाउँको 100 वर्षीय मेलामा एकचोटि, वाइमको 100 वर्षीय मेलामा एकचोटि नि, टम्बुमा एकचोटि र त्यति होला साहित्यिक सम्मेलन भनेको नि। त्यति यिनी कारणहरूले पनि हामीले नव पुस्ता पो जन्माउन नसकेका हौँ भन्ने बाहिरी तर्क एउटा गुनासो छ। त्यसमा चाहिँ हजुरको विचार के छ? त्यो बढाउनुपर्छ। अहिले हेर्नुहोस्, हामीले गर्न सकिन्छ, यो अनलाइन मार्फतबाट पनि हामीले गोष्ठीहरू गर्न सकिन्छ, सम्मेलनहरू गर्न सकिन्छ। अहिले विश्व अन्तर्राष्ट्रिय छन्द कवि सम्मेलन अस्ति भर्खरै हामीले गऱ्यौँ, त्यहाँ म पनि सम्मिलित भएको थिएँ। र त्यस्तै अब नेपालतिरबाट, अमेरिकातिरबाट त गरिरहेका छन्। बर्माको साहित्य र नेपाली साहित्यमा के अन्तर अलि देख्नुहुन्छ हजुरको दृष्टिबिन्दुबाट? मैले त्यसरी छुट्याउन त सक्दिनँ। बर्माको पनि उत्कृष्ट नै छ साहित्य भन्छन्, र नेपाली साहित्य त निकै माथि पुगिसक्यो अहिले। साँच्चै हो भन्ने भने अहिले अन्तर्राष्ट्रिय मञ्चमा नेपाली साहित्य पुगेको छ। अनेक भाषामा अनुदित भएर पनि फैलिएको छ भनौँ न। त्यसमा चाहिँ एकदमै लेखकहरू, विद्वानहरू एकदम लागिपरेका छन्। यो राम्रो पक्ष हो। यो म्यानमारको साहित्य आकाशलाई उज्यालो बनाउनको लागि हामीले अध्ययन बाहेक अरू के कुराको लगानी गर्नु पर्ला? अध्ययन त गर्नै पर्यो, र यसमा सबैले चाहिँ ध्यान दिनुपर्छ। एकदम ध्यान दिएर अनि यी कुराहरू गर्न पर्यो। अब अहिले त यो कोरोनाका डरले गर्दाखेरि अब सम्मेलनहरू हुन पाइन्न, गर्न सकिँदैन। र त्यो खुलेपछि हामीहरूले यो साहित्यिक कार्यक्रमहरू गरिराख्नुपर्छ। यो गऱ्यो भने मात्रै यो हामीले यसमा चाहिँ बढाउन सकिन्छ, विकास गर्न सकिन्छ। अर्को चाहिँ विकल्प म देख्दिनँ। हजुरलाई एउटा विधागतकै रूपमा सोध्छु है, अहिलेको नयाँ पुस्तालाई हजुरले अनलाइन माध्यमबाट होस् या पत्रिकाको माध्यमबाट हजुरले नजिकैबाट हेरिराख्नु भएको छ। यसमा अहिलेको म्यानमारको साहित्यमा के पाउनुहुन्छ र के पाउनु भएन तपाईँले? यो विधागत भन्नु हो, विधाको बारेमा। साहित्यमा त्यही हो। अब एउटै किसिमले जान्छ। म्यानमारको कविताहरू भए, लेखहरू भए, र कति चाहिँ कमजोरीहरू पनि देखिन्छन्। तर पहिला हेरी एकदम राम्रो हुँदै आएको छ। अहिले एकदम राम्रो कोसिस पनि गर्दैछन्। अहिलेका छिमलहरूले राम्रा रचनाहरू पनि दिँदैछन्। खुसी लागेको छ, खुसी लाग्छ। भन्दा अहिलेको हजुरको एउटा साहित्यिक स्वास्थ्य एकदमै राम्रो छ म्यानमारको साहित्यको लागि नि? केही कमजोरी र कमजोर पक्षलाई चाहिँ छोडिदिने भने अरू सब राम्रो छ। कमजोर पक्षलाई छोडिदिने हो भने अरू सबै राम्रो छ। एकदम मिठो कुराहरू भयो। अच्छा, एउटा साहित्यिक यात्रामा हजुर हिँड्दाखेरि हजुरका केही एउटा अविस्मरणीय पलहरू छन्? केही कतिवटा सम्मेलन चर्नुभयो? साहित्य सम्मेलन बर्मामा साहित्य सम्मेलन 150 भन्दा धेरै कविहरूले कविता वाचन गरेका थियौँ, र त्यो एउटा ठुलो सम्मेलन हो। त्यो पछि त अब यहाँ 200 वर्षीय लाग्यो भानु त्यो त्यहाँ चढियो। अनि सानातिना त भइरहेछन्, दूतावासमा पनि हुन्छ, अब मन्दिरहरूमा पनि भइरहेछन्, भानु जयन्ती त भइरहेछ। र खास गरेर त्यसरी चाहिँ धेरै त छैन, औँलामा गिन्ने जति मात्रै छ।
औँलामा गिन्ने जति मात्रै छ। हजुर हुँदाखेरि यो साहित्यिक यात्रा अब एउटा जातिको परिचय भनेको उसको भाषा हो भन्ने हामीले बुझ्छौँ र तर भाषाको लागि घरबाटै यानि समाजबाटै यानि छिमेकीबाटै यी थोरै दुब्लो एउटा क्रियाकलापले गर्दाखेरि भाषा दुब्लाउँदै गएको भन्ने एउटा गुनासो छ। तर कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने भन्ने कुराहरू कसैले समाधान गर्न आजसम्म सकेको छैन र पनि प्रयासरत छन्। पहिलो सुरु त घरै गर्यो घर नै पहिलो पाठशाला हो र घरमै बिग्रियो भने त अब बाहिर, अब घरमा अँध्यारो राखेर बाहिर बत्ती बालेर त त्यो असम्भवको कुरा होइन। घरबाट नै सुरु गर्नुपर्छ। त्यसमा प्रमुख भूमिका चाहिँ अभिभावकहरूको छ। अघि मैले भने जस्तो यो जुन साहित्यिक यात्रामा हजुरले बिर्सन नसकेको केही पल छ? त्यस्तो केही पनि छैन, खै के पल भनौँ, सबै रमाइलै छन्। सबै साहित्यका कुनै कार्यक्रममा पनि रमाइलो हुन्छ, खुसी लाग्छ। त्यस्तो बिर्सनै नसक्ने पल त छैन मेरो। यो अहिलेको वर्तमान साहित्यकार यानि साहित्य प्रेमी पुस्ताहरूसँग हजुरको कतिको आश लागेको छ? एकदमै आश लागेको छ। अहिले चाहिँ साना साना किशोर अवस्थाकाहरूले पनि राम्रो लेख्छन्। युवा पिँढीले पनि एकदम राम्रो रचनाहरू चढाएका हुन्छन्। पत्रिकाहरूमा पनि देखिन्छ। राम्रो छ। एकदम आशावादी छु म चाहिँ। यो अहिले जुन हजुरले भन्नुभयो नि कवितामा छन्द भनेको कविताको सास हो, प्राण हो भन्छन् छन्द कविता भने। तर पनि छन्दमा युवाहरूको आकर्षण एकदमै कम छ। त्यसको कारण के होला? अहिले यहाँ मात्र होइन, नेपालमा पनि एकदम उपेक्षित भएको थियो छन्द र अहिले फेरि चाहिँ छन्द मौलाएर आएको छ। छन्द बचाउँ अभियान भन्ने अहिले सुरु गरेका छन् विद्वानहरूले। त्यसमा चाहिँ कवि माधव वियोगीले 2053बाट सुरु गर्नुभएको यो अभियान अहिले त्यस विषयमा एउटा पुस्तक निकाल्ने भएका छन्। त्यसमा मसँग पनि एउटा लेख माग्नुभयो र मैले पठाइदिएको छु र अहिले अन्तर्राष्ट्रिय स्तर समातेको छ छन्दले पनि। अहिले यो छन्द वाचन हुन थालेपछि 2.5 लाख 3 लाख मान्छेले यो छन्द सुन्न थाले, हेर्न थाले। त्यस्तो भएको छ र छन्दमा आकर्षण नहुनु भनेको के हो भने त्यो पुरानै शैलीको पुरानै ढबकोमा थियो र यो छन्दमा आधुनिकता ल्याउन सकिन्छ, नयाँ कुरा दिन सकिन्छ भन्ने कुरालाई पहिलोचोटि कवि शिरोमणि लेखनाथ पौड्यालज्यूबाट भएको हो र पछि अब माधव घिमिरे भए, अरू कविहरू भए। उहाँहरूले पनि एकदमै नवीनता दिनुभएको छ र छन्दमा एकदम राम्रो कुरा दिन सकिन्छ, नयाँ कुरा दिन सकिन्छ भन्ने कुरा बैरागी काइँलाको छन्द कविता मन्दाक्रान्ता मैले पढेर चाहिँ त्यहाँ अनुभव गरेको, महसुस गरेको। बैरागी काइँला एउटा यस्ता कवि हुन् जो एकदमै गद्य कवि हुन्, जसले चाहिँ मातेका मान्छेको भाषण भन्ने कविताले प्रख्यात पाउनु भएको छ नि। उहाँले छन्दमा यस्तो राम्रा कुराहरू राख्नु भएको छ, अलिकति लेख्नु भएको छ। धेरै आउन एउटा श्लोक आधा श्लोक जति आउँछ। कस्तो राम्रो लेख्नु छ। उहाँ भन्नुहुन्छ, मेरो माया मफलर भए बाँधी हिँड्थेँ गलामा, कहिले काहीँ मन त नहुँदा टाँगी हिँड्थेँ किलामा। माफला भएर चाहिँ बाँधिन्थे, छैन भने किलामा टाँगेर हिँड्थे। जरुरी परेन भने, चाहिएन भने किलामा टाँगेर पनि हिँड्थे। त्यो एउटा। अनि कोही जग्गा चाहिँ लाजभो हाँस्नुहुन्छ भन्ने म बिर्सेँ ती
कविताहरू थुप्रै छन् यस्ता मन्दाक्रान्ता छन्दका कविता र त्यो हेर्दाखेरि मलाई के लाग्यो भने छन्दमा पनि त आधुनिकता एकदम प्रत्याधुनिकता तक ल्याउन सकिन्छ, छन्दमा दिन सकिन्छ भन्ने कुरा। मैले यो सङ्केत मेरो पहिलो प्रकाशित पुस्तक छतिवनको रुख भन्ने मुक्तक पद्यमालामा मैले यो सङ्केत दिएको छु। अलिकति अहिले नयाँ पिँढीहरूले लागुन्, छन्दमा पनि लागुन् अनि छन्दमा पनि यस्ता यस्ता कुराहरू, नयाँ कुराहरू आविष्कार गरून् भन्ने उद्देश्यको त्यो तात्पर्यको मैले अलिकति त्यहाँ छनक दिएको छु। हजुरका कृति कतिवटा प्रकाशनमा आएका छन्? कुन प्रकाशनबाट आयो? पहिलो पुस्तक चाहिँ छतिवनको रुख कुलश्री प्रकाशनले प्रकाशित गरेको हो, मोग। पछि यो घामका रङहरू मुक्तक सङ्ग्रह यहाँ दीप्ति प्रकाशनबाट घरकै प्रकाशनबाट प्रकाशित भएको हो। एउटा चाहिँ मुक्तक विधा भयो, अर्को चाहिँ के विधा भयो? मेरो हजुर यो अहिलेको मुक्तक विधा भयो भने पहिलाको पनि छन्द मन्दाक्रान्ता छन्दमा मुक्तक नै छन् त्यसमा धेरै, र मैले त्यसको नाम पनि पद्य मुक्तक माला भनेर राखेको छु। अब त्यहाँ मुक्तक जति मुक्तकमा आउँछन् त्यसलाई मुक्तक भयो, अनि पद्य भन्नाले मुक्तकमा नआउने वस्तुहरू पद्यमा रहन्छ। त्यसैले चतुर्यपूर्वक अगाडि शीर्षकमै बाँधिदिनु भयो। हजुर हजुर। पाठकको कम, प्रकाशन पनि आफै गर्नुपर्ने अनि पुस्तक बजार पनि नभएको यो म्यानमारमा नेपाली साहित्य दुईवटा समान प्रकाशनमा ल्याउँदा हजुरको साहित्यप्रतिको माया त धेरै देखिएको छ, यो श्रद्धा, यो समर्पण, यो त्याग होइन। तर अब आगामी पुस्ताले यसो गर्न सक्ला र तपाईँलाई कस्तो लाग्छ? गर्न त अब झन् राम्रो हुनुपर्ने हो, त्यो माहौल बनाइदिनुपर्छ। अभिभावकहरूले बनाइदिनु, साहित्यकारहरूले बनाउनुपर्छ। साहित्यकारको कामै त्यही हो। साहित्य आफूले पनि लेख्ने, अरूलाई साना छिमलहरूलाई पनि लेखाउने। हजुरको मान्यतामा यो कुरो आयो कि अब चाहिँ साहित्यकारहरू मिलेर एउटा प्रकाशन चाहिँ बनाउनुपर्छ। यहाँ चाहिँ साहित्यिक संस्था नै छैन। हजुर, सर्वप्रथम साहित्यिक संस्था चाहिन्छ। यहाँ साहित्यिक संस्था चाहिन्छ एकदम। के गर्नुपर्छ जस्तो लाग्छ? अब साहित्यका प्रकाशन गर्ने, पुस्तकहरू प्रकाशन गर्ने, निरीक्षण गर्ने, साहित्य सिकाउने, साहित्य गोष्ठीहरू राख्ने, साहित्यकारहरूलाई झिकाउने, साहित्यकारहरूलाई चाहिँ पठाउने, यी कामहरू साहित्य संस्था चाहिन्छ। हामी अन्तिममा जाँदैछौँ होइन। अन्तिममा हजुरले यो साहित्यप्रति, पाठकप्रति, लेखकप्रति, यानि अघि भन्नु जस्तो उच्च निकाय यो साहित्यको सम्बन्धीमा कार्य गर्दै गरेका संस्थान पदाधिकारीहरूप्रति हजुरको मनबाट केही भन्ने कुराहरू छ? साहित्यमा जोड दिउँ, साहित्यलाई प्रेम गरौँ, माया गरौँ, र साहित्यलाई आफ्नो विकास ठानौँ, र साहित्यको अवहेलना र उपेक्षा नगरौँ। मैले त्यही भन्न चाहन्छु। र साहित्यको एउटा माहौल आफ्ना भावी सन्तानहरूलाई बनाइदेऊ, अहिले भएका सन्तानहरूलाई पनि सिकाउँ। त्यही छ मेरो। हजुर, अन्तिम प्रश्न, हजुरको परिवारमा को हुनुहुन्छ? हामी अब दम्पति छौँ, छोरा बुहारी नातिनीहरू, छोरी ज्वाइँ नाति नातिनाहरू थुप्रै छौँ। सबै सकुशल मङ्गलै हुनुहुन्छ? दर्शकबिन, आज हामी नेपाली साहित्य म्यामाको आकाशमा चर्चित हुनुभएको एक छन्द कवि, हाइकु गजलकार श्री टेकनाथ रिमालजीसँग हामीले आज लिएको अन्तर्वार्ता हो। उहाँले शुद्ध साहित्य, शुद्ध नेपाली भाषालाई
आफ्नो एउटा परिचयात्मक रूपमा उतारेर मेमाको साहित्य क्षेत्रलाई धेरै समय लामोदेखि यो समर्पण गर्दै आउनुभएको छ र उहाँले हामीलाई एरावती पत्रिकालाई आज समय खर्चेर यो अन्तर्वार्ता दिनुभयो। त्यसको लागि हामी एरावती पत्रिकाको तर्फबाट म स्वयंको तर्फबाट पनि मुरी धन्यवाद दिन चाहन्छु।